जब देश बिग्रेको कमिसन भत्ता तलब र आदि इत्यादिले हो। यो कुरा सबै जनप्रतिनिधिहरूलाई पुर्याइदिनुहोस्। मेरो डाक्टर सुरेन्द्र भण्डारीले मासिक 25,000 रुपियाँ तलब दिन थालेर त्यसरी परिचालित व्यक्ति ज्ञानेन्द्र साई हो भन्ने कुरा त त्यही समूहबाट भण्डाफोर भएको व्यक्ति मलाई छुइहेर त मलाई छुइस कि सकिस् भन्ने हिसाबले होइन, म भस्मासुर हो, मेरो टाउकोमा हात हाल तिमी सिद्धिन्छौ भन्ने हिसाब किताबले अगाडि आइराखेको छ भने ऊ एक्लै छैन, यसको पछाडि ठुलो शक्ति छ, ग्रान्ड डिजाइन छ, समग्रमा नेपाल नेपालीको शान्तिको बर्खिलाभमा समृद्धिको बर्खिलाभमा यो अभियान छ। त्यसो गरेर मेची महाकाली जुन भ्रष्टाचारको अभियानमा लागिराखेको छ त्यो पैसा कहाँबाट आइराखेको छ पहिलो कुरा। दोस्रो कुरा, ल ठिक छ भ्रष्टाचार सम्बन्धी विरोध गर्नु मेरो नैतिक समर्थन, तर भ्रष्टाचारको विरोध गर्दै वर्तमान परिवर्तनशील नेताहरूले जेलमा हाल्दै पुरानो सामन्तलाई ल्याउने जुन कुरा छ त्यो चाहिँ मेरो आफ्नो व्यक्तिगत हिसाबले त्यो अमान्य छ। हिजोको दिनमा पञ्चायतकालमा बैठक भयो भने भत्ता खान्थे नेताहरू, पञ्च नेताहरू, अहिले त तलब खान्छन् वडा सदस्यबाट, वडा अध्यक्षबाट तलब खानलाई चाहिँ के अरे राजनीति गरेको। हिजोको राजा त्यो केही पनि होइन, नथिङ पनि भन्दिनँ म, प्रचण्डलाई पनि नथिङ भन्न मिल्दैन, उनीहरूको पृष्ठभूमि छ नि हो। मैले भन्दैछु अब भोलिको दिनमा राजा ल्याउने दिवा सपना हो। जसले सम्पत्तिको लोभ गर्दैन, जसले भत्ता खाँदैन, जसले सन्तानको माया गर्दैन, त्यस्तो आदर्श व्यक्तिको नेताको आवश्यकता छ। मन्त्रीले त यो रोक्न पाउँदैन, मेरो पनि विरोध छ, तर जुन रूपले अभद्र व्यवहारको रूपमा प्रहार गर्न चाहिँ मिल्दैन। दिने गरी छोपेको छोपेकै छ, बिचरा मन्त्री हिस्स परेर बसेको छ। कमसे कम त्यो आरोप लगाउनु त दोहोरो संवाद हुनुपर्छ नि। त्यहाँ एउटा ठुलो स्वर ज्ञानेन्द्र साईकै स्वरसहित एकैचोटि छोपिएको छन्। तपाईँहरू मलाई छोप्नुहोस् त, अहिले सबैले भन्नुहोस् त, म चुप लाग्नुपर्ने अवस्था हुन्छ नि है। तपाईँले मलाई सोध्दै हुनु, तपाईँले मलाई सोध्दै हुनुहुन्छ भने मैले जवाब दिन पाउने कि नपाउने हो। र त्यो नेपालगञ्जको घटना जुन प्लेनभित्र छ त्यहाँ बोल्ने अवसरै थिएन। शुभ नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज हामीले एकदम विशेष अतिथि लिएर उपस्थित भएको छु। पछिल्लो समय समसामयिक अनि राजनैतिक विषयवस्तुमा कुराकानी गर्नको लागि पूर्व एसएसपी त्यस्तै गरी अधिवक्ता हुनुहुन्छ, हामीसँग हुनुहुन्छ किवाङ हाङ राईलाई लिएर उपस्थित भएको छु र उहाँसँग यो विशेष कुराकानी गर्दैछौँ। हामीले हिजो केही दिन अगाडि मात्र संविधान दिवस अहिले मनाइरहेका छौँ र संविधानका लागि कतिपय चाहिँ शक्तिहरू आज सडकमा छन्, कतिपयले चाहिँ संविधान दिवसलाई असोज 3 गतेलाई कालो दिवसको रूपमा मनाएको छन्, कति सरकारले चाहिँ तपाईँको 3 दिन चाहिँ यसलाई सर्वत्र रूपमा मनाउने उर्दी नै जारी गरेको थियो र यस विषयमा कुराकानी गर्नेछौँ। त्यस्तै गरी आजको दिनमा चाहिँ नि कतै राजावादीहरू सल्बलाएको हो, सडकमा आएको हो भनेर सरकारले जुन खालको प्रतिक्रियाहरू दिइरहेको छ यो बारेमा पनि कुराकानी गर्नेछौँ र यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद मित्र। निकै बिजी हुनुहुन्थ्यो तपाईँ, देश दौडामा लाग्नु भएको छ, के छ विशेष? बिजी त बिजी नै हो हजुर, अब देशको समसामयिक विषयमा चिन्तन हुनु स्वाभाविक हो। देश बिग्रिराखेको छ, देश जलिराखेको छ, संविधान को सवालमा विभिन्न विचारहरू आएका छन्। एकातिर सरकारले उल्लासमयपूर्ण 3 दिन दीपावली मनाउने हिसाबले चाहिँ के अरे कार्यक्रम मनायो भने अर्कोतिर असन्तुष्ट पक्षले कालो झन्डा देखाएर विरोध सभा गरेर चाहिँ के अरे संविधानको विरोध गरिरहेको अवस्था छ। यही समसामयिक विषयमा चिन्तन पनि एकातिर छ, एकातिर व्यावसायिक सामाजिक सेवा का हिसाब किताबले व्यस्तै छौँ। हजुर, 4 वर्ष भयो नेपालीले नै संविधान पाएको, संविधान सभा मार्फत त्यस हिसाबले हेर्नु भने यो अहिलेको संविधान कतिको सफल, जस्तो कि कतिपय शक्तिहरू सडकमा छन्, कतिपयले चाहिँ आदिवासी जनजातिहरू असन्तुष्ट छन्, सरकारले चाहिँ नि 3 दिनको लागि दीपावली मनाउने अवस्थाहरू सृजना भएको छ, यो बारेमा कसरी यसलाई लिनु भएको छ? सर्वप्रथम यो संविधान के संविधान हो त, कुन संविधान हो भन्ने कुरा बुझ्न म सबै
पक्षका नेपालीहरूलाई म आह्वान गर्दछु, यो नेपालको संविधान 2072 सालको संविधान भनेको अन्तरिम संविधान 2063 र त्योभन्दा अगाडिको विस्तृत शान्ति सम्झौताको कन्टिन्युटी हो, कन्टिन्युटी हो, उत्तराधिकारी डकुमेन्ट हो। संविधानको धारा 304 शान्ति प्रक्रियाको सन्दर्भमा यो चाहिँ अन्तरिम संविधानको निरन्तरता हो भनेर धारा 304 लेखिएको छ र यस परिप्रेक्ष्यमा अन्तरिम संविधान 2063 र त्योभन्दा अगाडिको विस्तृत शान्ति सम्झौता भनेपछि विस्तृत शान्ति सम्झौता अन्तरिम संविधान द्वन्द्व समाधानका प्रमुख दस्तावेज हुन् र त्यसैको कन्टिन्युटी हो 2072 सालको संविधान र नेपालमा भएका विद्यमान द्वन्द्वहरूलाई यसले भर्सक समेट्ने प्रयास गरेको छ। तपाईँ हेर्नुहोस् संविधानको प्रस्तावनाको प्यारा 5 बहुजातीय बहुभाषिक बहुधार्मिक बहु भौगोलिक युक्त नेपालीहरूको एकताबद्ध र सबै खालका विभेदहरू वर्गीय जातीय क्षेत्रीय भाषिक लिङ्गीय सबै प्रकारका विभेद र सबै प्रकारका छुवाछुतलाई समाप्त गरी समतामूलक समाजको निर्माण गर्ने भनेर संविधानको प्रस्तावनामा लेखिएको छ। तर कतिपय जनता असन्तुष्ट छन्, जस्तै मधेसी शक्ति राजपालले त तपाईँको कालो दिनै मनायो, त्यस्तै गरी सम्पूर्ण आदिवासी जनजातिहरू सडकमा छन्, किन यस्तो भइरहेछ? सर्वप्रथम रमाइलो कुरा म भनिदिऊ, संविधान नपढ्नेहरूले र ले नै संविधानको विरोध गरिरहेछ र संविधान नपढ्नेहरूले नै हर्ष उल्लासका साथ संविधान मनाइरहेको अहिलेको गाई जात्री अवस्था हो क्या। जति पनि संविधान विरोधी असन्तुष्ट पक्षहरू छन् उहाँहरूको एउटै माग चाहिँ सही कुरा हो कि 10+1 प्रदेश दिएन भन्ने एउटा कुरा हो, त्यो पोइन्ट बाहेक अरू उनीहरूले संविधान हेरेकै छैन, कसैले पल्टाएकै छैन। वर्तमान संविधानमा संशोधन गरेर 10+1 प्रदेश बनाउन सकिने सम्भावना पनि छ र संविधानले आत्मसात गरेका विभिन्न सिद्धान्तहरूको व्याख्या विश्लेषण र जनता समक्ष सम्प्रेषण गर्ने खबर पुर्याउनु पर्ने चाहिँ अवस्था पनि बाँकी नै छ। म भन्दै थिएँ संविधानको प्रस्तावनाको कुरा गरिसके भने संविधानको धारा 3 राष्ट्रको परिभाषा लेखिएको छ, बहुजातीय बहुभाषिक बहुसांस्कृतिक बहुधार्मिक भौगोलिक विविधतायुक्त प्रदेश के अरे देशमा नेपालीहरूको समग्र एकता नै नेपाल राष्ट्र हो भनिएछ। कुनै जात कुनै वर्ग समग्रमा नेपालको राष्ट्र होइन, सबै जात जाति चाहिँ नेपाल राष्ट्र हो भन्ने कुरा धारा 3 बोल्छ। त्यसपछि तपाईँ जानुहोस् नेपालमा जुन द्वन्द्वको कुरा छ, द्वन्द्व समेट्ने क्रममा धारा 42 सामाजिक न्यायको हक, नेपालको सरकारी तथा सार्वजनिक सेवाहरूमा को पहुँचको सवालमा नेपालमा तपाईँले एउटा रिपोर्ट हेर्नु भएको छ छैन, सामान्य प्रशासन मन्त्रालयले 2063 निकालेको, त्यसमा 81.5% लगभग चाहिँ जम्मा 3 जातिले ओगटेका छन्, ब्राह्मण नेवार र क्षेत्री। क्षेत्री तेस्रो नम्बरमा छ, दोस्रोमा नेवार छ, पहिलोमा ब्राह्मण छ। 56.something% ब्राह्मणले ओगट्या छ, 16% नेवारले ओगट्या छ, 14.something निजामती सेवाको माथिल्लो उच्च ओहदामा क्षेत्रीले ओगटेको छ, यसरीले लगभग 83% चाहिँ 3 ओगटेछ। यसरी विषम असमानतालाई समाधान गर्नको लागि विस्तृत शान्ति सम्झौता भयो, अन्तरिम संविधान भयो र त्यही भावना 2072 सालको संविधानमा लेखिएको छ। के भनेपछि एसियाकै उत्कृष्ट संविधान भनेर नेपालको संविधानलाई भन्न सकिन्छ आजको दिनमा? उत्कृष्ट त म भन्दिनँ, तर नेपालको द्वन्द्वलाई सम्बोधन गर्ने कुराहरू छन्, त्यो कुरा संविधान पालक सरकार पक्ष र प्रमुख पार्टीहरूले पनि के छन् भन्ने कुरा जनता समक्ष सम्प्रेषित गरेका छैनन् र असन्तुष्ट पक्षले त हचुवाको भरमा संविधान जलाएछ, जुलुस नारा गरेका छ, त्यतिमा सीमित छ। भनेपछि के असन्तुष्ट पक्षलाई के भन्नुहुन्छ, जो चाहिँ आदिवासी जनजाति नै छन् शक्तिहरू होइन, त्यसमा मधेसी शक्तिहरू छन् जो आज सडकमा छन्, जस्तै राजापाकालाई नै लिउँ,
संविधानहरूलाई अक्षर पढ्नु र अहिले भएका संविधानका प्रावधानहरूलाई, संविधानले कसैले अन्याय गरेको छैन, संविधान अहिलेको प्रावधानहरूलाई पालना गर्नु र अपु कुरा चाहिँ माग गर्नु, संशोधनको लागि माग गर्नु भन्ने मेरो सन्देश छ। हजुर, भनेपछि अब यतापट्टि यसलाई यो विषयलाई यहाँ राखेर यतापट्टि आउँ। अहिले चाहिँ नि सरकार पनि सशङ्कित छ कि राजावादी सलबलाइ रहेको अवस्था छ, गणतन्त्रमै धरापमा पर्ने हो कि भनेर चाहिँ सरकारले विभिन्न खालका टिप्पणीहरू चाहिँ यहाँनिर जारी गरिरहेको अवस्था, यसलाई कसरी लिन सकिन्छ? जस्तो कि तपाईँको राजावादी कुण्डली मण्डलीहरू सलबलाएको हो त पछिल्लो समय देशमा, मिडिया हेर्दाखेरि सलबलाएको देखिन्छ। हजुर, कसरी सलबलायो त बताइदिनुहोस् आजको दिनमा। अब स्पष्टसँगले भनिदिँदाखेरि पूर्व राजालाई स्थापित गराउने खबरदार छुलास भनेर धम्कीपूर्ण वक्तव्यहरू भाषणहरू भइरहेका छन्। तर भ्रष्टाचार विरोधी ज्ञानेन्द्र शाही जस्ता आज सडकमा छन् नि युवाहरू, भ्रष्टाचार यहाँ चाहिँ चरम रूपमा देशमा भ्रष्टाचार भयो, यसको नियन्त्रण गर्नुपर्छ भनेर लागिराख्नु भएको छ नि आम नेपालीहरू। हो, भ्रष्टाचार विरोधी त म पनि हो, मैले पनि आवाज उठाएको छु, भ्रष्टाचारको सशक्त विरोधी हो। त्यही ज्ञानेन्द्र शाही, त्यही डाक्टर सुरेन्द्र भण्डारीको मञ्चमा जावला खेलमा मैले नै भाषण गरेको छु, सशक्त रूपले कुरा उठाएको छु। जब मैले यो देश बहुजाति बहुभाषी बहुधार्मिक हो भन्ने बित्तिकै उनीहरूले हुटिङ गरे, मैले स्पोर्टमा थियो यो चाहिँ मैले बहिष्कार गरेँ, यो चाहिँ एकल जाति एकल भाषी र पूर्व सामन्तलाई फर्काउने षड्यन्त्र रहेछ, यसलाई म बहिष्कार गर्छु भनेर म स्पोर्टमा हिँडेको मान्छे हो। र आज ज्ञानबहादुर शाही भनेपछि तपाईँले ज्ञानबहादुर शाहीको जुन नेपालका लागि नेपाली अभियानलाई स्पोर्टमा बहिष्कार गरेर फर्किनु भयो त्यसो भने तपाईँ? म फर्केको हो। किन फर्किनु भयो त तपाईँ? त्यो भेस्टेड इन्ट्रेस्ट, जुन सामन्त शासनले 245 वर्ष नेपाललाई पछाडि धकेल्यो, यहाँ जातीय वर्गीय क्षेत्रीय असमानता विभाजन गर्यो, त्यही सामन्तलाई फेरि फर्काउने। तर भ्रष्टाचार विरोधी जुन अभियानलाई कसरी तपाईँ आज राजावादीहरूको आन्दोलन भन्दै हुनुहुन्छ, राजालाई फर्काउने कसरी अभियान भन्दै हुनुहुन्छ, त्यो आधार छ तपाईँ? त्यो त उनीहरूको पटक पटकको चाहिँ प्रेस मिटले र उनीहरूको न्युज मिडियाबाट हेर्न सकिन्छ नि। हिजो मात्रै चाहिँ ज्ञानेन्द्र शाहीले केपी ओलीलाई लर्कार्दै, खबरदार ज्ञानेन्द्र शाहलाई छुएर त तेरो तागत छ भन्ने च्यालेन्ज गरेछ। केपी ओली भनेको सम्माननीय प्रधानमन्त्री, जसले 14 वर्ष जनताको लागि जेल व्यतीत गरेको राजनैतिक सङ्घर्षकर्मी हो, आमूल पिछडिएका विभेदमा परेका मार्जिनलाइज सीमान्तकृत नेपाली जनताको आवाज उठाउने कमरेड प्रचण्ड हो। हिजो 25,000 दरले मासिक तलब खाएर चाहिँ के अरे लर्कार्ने व्यक्ति म चाहिँ के अरे त्यो मानेमा चाहिँ के अरे सही देखिराखेको छैन। स्पष्ट रूपले नेपालको लागि नेपाली भन्ने चाहिँ के अरे अभियान स्थापकमध्ये एकजनाले यही के अरे सञ्चार माध्यमबाट डाक्टर सुरेन्द्र भण्डारीले मासिक 25,000 रुपियाँ तलब दिन थालेर त्यसरी परिचालित व्यक्ति ज्ञानेन्द्र शाही हो भन्ने कुरा त त्यही समूहबाट भण्डाफोर भएको व्यक्ति होइन। कहाँबाट परिचालित छन् सुरेन्द्र भण्डारी, तपाईँको ज्ञानेन्द्र शाही अभियान कहाँबाट प्रचारित छ आजको? त्यो त करोडौँ रुपियाँ खर्च गरेर मेची महाकाली जुन भ्रष्टाचारको अभियानमा लागिराखेको छ, त्यो पैसा कहाँबाट आइराखेको छ? पहिलो कुरा। दोस्रो कुरा, ल ठिक छ, भ्रष्टाचार सम्बन्धी विरोध गर्नु मेरो नैतिक समर्थन, तर भ्रष्टाचारको विरोध गर्दै वर्तमान परिवर्तनशील नेताहरूले जेलमा हाल्दै पुरानो सामन्तलाई ल्याउने जुन कुरा छ, त्यो चाहिँ मेरो आफ्नो व्यक्तिगत हिसाबले त्यो अमान्य छ। तर उहाँहरूले भन्नुभएको छ कि तपाईँको हाम्रो खल्ती बाटो आज खर्च गरिरहेका छौँ देशका लागि, देश र जनताको लागि लडिरहेछौँ, देशका जनताको लागि लड्दाखेरि हामीलाई ठाउँ ठाउँमा निषेधित गरिएको छ, आक्रमण गरिएको छ भनेर उहाँहरूले वक्तव्यहरू जारी गर्नुभएको छ नि। के आक्रमण भएकै हो त, सरकार सशङ्कित भएकै हो त, ज्ञानेन्द्र शाहीदेखि उनको चाहिँ नेपालको लागि नेपाली अभियानदेखि सरकार डराएको हो पछिल्लो समय? जुन रूपले ज्ञानेन्द्र शाहीको अभिव्यक्तिहरू आइराखेका छन् त्यो अलिकति बढ्ता भएको अवस्था हो। कसरी बढ्ता भयो त्यो पनि बताइदिनुहोस्, तर्कसङ्गत कुरा गर्नुहोस् आजको दिनमा। कसरी बढ्ता भएको भने सोध्नु भएको, उहाँको भाषा शैली सोध्नु, उहाँका आक्रामक भाषा शैलीहरू त्यहाँबाट बढी भएको देखिन्छ। भनेपछि त्यो कुरा शिष्ट शैलीबाट नि त राख्न सकिन्छ। भनेपछि आजको दिनमा ज्ञानेन्द्र शाही अराजक रूपमा उत्रेकै हो सरकार विरुद्ध? मेरो नजरमा त करिब करिब अराजक हो,
करिब करिब अराजक हो र खुल्ला रूपले उसको भेस्टेड इन्ट्रेस्ट भनेको पूर्व राजालाई स्थापित गर्ने हो। को अन्त केन्द्र सही बताइदिनुहोस् आज दिनमा तपाईँले के थाहा पाउनु भएको छ उहाँको बारेमा? जति मिडियामा आएछ त्यति देखाएको छु मैले। उहाँको चाहिँ के अरे इन्डियाका विभिन्न रका नेताहरूसँगको पनि फोटो खिचिएर छ समय समयमा समय समयमा। र अब जुन रूपले उहाँका भाषाशैलीहरू छन् तीबाट पनि प्रष्ट हुन्छ उहाँ एक्लै हुनुहुन्न। खबरदार मलाई छुइहेर त मै मलाई छुइस कि सकिस भन्ने हिसाबले होइन, म भस्मासुर हो मेरो टाउकोमा हात हाल तिमी सिद्धिन्छौ भन्ने हिसाब किताबले अगाडि आइराखेका छ भने ऊ एक्लै छैन, यसको पछाडि ठुलो शक्ति छ, ग्रान्ड डिजाइन छ, समग्रमा नेपाल नेपालीको शान्तिको बर्खिलाभमा समृद्धिको बर्खिलाभमा यो अभियान छ। नाम चाहिँ भनेपछि अन्तर्राष्ट्रिय सिआइएले सञ्चालन गरेको यो अभियान हो भनेपछि सम्भावना युगे युगे सम्भावामी युगे युगे सम्भावना छ। के हो त यसको लक्ष्य के देख्नु भएको छ तपाईँले? यसको चाहिँ उद्देश्य के हो? देशमा राजा फर्काउने हो त? राजा फर्काउने हो, नेपालमा अशान्ति मचाउने हो, नेपाललाई अन्तर्राष्ट्रिय प्लेग्राउन्ड बनाउने हो। यहाँ अमेरिकाको नि स्वार्थ छ, चाइनामा यसलाई नियन्त्रण गर्नुपर्छ। गणतन्त्र हो, नैतिक मर्यादाको सीमा ननाए घिन्जेलसम्म यी गतिविधि हुँदाखेरि कुनै आपत्ति छैन। अहिले नागेको अवस्था छ कि ननागेको अवस्था छ त अहिले? जुन नेपालगञ्जमा मन्त्रीमाथिको जुन अभद्र व्यवहार गरियो त्यो चाहिँ अलि बढी भएको र मन्त्रीले तपाईँको चाहिँ एक एक घन्टासम्म त्यहाँ चाहिँ प्लेन कुराउन सक्ने प्लेनलाई चाहिँ उनको चाहिँ पकेटको गुजीको हो र त्यो प्लेन तपाईँको बुद्ध हेर नेपालको मन्त्रीले त्यसरी रोक्न त मिल्दैन, तर त्यहाँ 15 मिनट भनिएको छ नम्बर एक। दोस्रो कुरो, कहिलेकाहीँ टेक्निकल डिफिकल्टिज, कहिलेकाहीँ मौसमको कारणले प्लेन क्यान्सल पनि हुनसक्छ। तर मन्त्रीको कारणले रोकिएको छ त्यहाँ प्लेन, आम जनतालाई जनतालाई असर परेको छ त जसको कारणले गर्दाखेरि? मैले विरोध गर्न पाउने कि नपाउने सामान्य पाउने? एकदम मन्त्रीले त्यही रोक्न पाउँदैन, मेरो पनि विरोध छ, तर जुन रूपले अभद्र व्यवहारको रूपमा प्रहार गर्न चाहिँ मिल्दैन। भनेपछि कसरी अभद्र भयो त त्यहाँको आन्दोलन? त्यहाँ चाहिँ नि तपाईँको स्पष्टीकरण मागेको थियो, किन ढिलो रोकियो? तपाईँले माफी माग्नै पर्छ भनेर जनताले आवाज उठाउँदै थियो, बोल्नै नदिने गरी छोपेको छोपेको छ। बिचरा मन्त्री हिस्स परेर बसेका छ, कमसे कम त्यो आरोप लगाउनु त दोहोरो संवाद हुनुपर्छ नि। त्यहाँ एउटा ठुलो स्वर ज्ञानेन्द्र शाहीकै स्वरसहित एकैचोटि छोपिएका छन्। तपाईँहरू मलाई छोप्नुहोस् त, अहिले सबैले भन्नुहोस् त, म चुप लाग्नुपर्ने अवस्था हुन्छ नि है? तपाईँले मलाई सोध्दै हुनु तपाईँले मलाई सोध्दै हुनुहुन्छ भने मैले जवाब दिन पाउने कि नपाउने? पाउने मजाले हो। र त्यो नेपालगञ्जको घटना जुन प्लेनभित्र छ त्यहाँ बोल्ने अवसरै थिएन, जुन रूपले मिडियामा आयो है, मैले देखाएको छैन, तर युट्युबमा जुन रूपले चाहिँ खुद ज्ञानेन्द्र शाहीजीले नै प्रसारण गरेको युट्युबको आधारमा बोल्ने हो भने त्यहाँ मन्त्रीलाई बोल्ने स्थिति नै थिएन। कुनै बोल्नै जानु भएन त्यहाँनिर, जस्तो कि तपाईँले त्यहाँनिर चाहिँ यदि मन्त्रीज्यू देश र जनताको लागि लाग्नु भएको थियो भने उहाँले चाहिँ माफी माग्न सक्नुहुन्थ्यो नि, यस्तो कारणले यस्तो भयो यसको लागि चाहिँ माफी माग्छु भनेर उहाँले कतिपय देशमा हेर्नुहोस् तपाईँको 2 मिनट ढिलो हुँदाखेरि राजीनामा दिएको नैतिकताको आधारमा राजीनामा दिएको अवस्थाहरू छ कुनै पनि देशमा, र हाम्रो नेपालमा चाहिँ तपाईँको कतिन्जेल रहने यो नियति? त्यो जति पनि सम्प्रेषित भिडियो देखिया छ त्यो आधारमा त मन्त्रीले बोल्न पाएको अवस्थै छैन नि। तपाईँ फेरि हेर्नुहोस् न त्यसलाई। अब अरू विषय कुरा गरौँ न, यो यसैमा धेरै केन्द्रित हुनुभयो तपाईँ। यही विषयवस्तुलाई लिएर केन्द्र शाहले पत्रकार सम्मेलनमै कुट्यो नि, यहाँनिर पार्टीका चाहिँ कार्यकर्ताले कुट्यो भनेर विभिन्न खालको समाचारहरू आए, यसलाई चाहिँ कसरी लिनुभयो? त्यो कुटिएको हुनसक्छ, लखेटिएको पनि हुनसक्छ। अब त्यहाँ मैले देखाएको छु पत्रकार सम्मेलन जुन सम्प्रेषित सञ्चार माध्यममा आएको चाहिँ जुन सम्प्रेषित समाचार हो त्यहाँ पत्रकार सम्मेलन होइन कि, त्यहाँ दुई प्रकारको दादागिरी देखाएको छु मैले। एकातिर पत्रकारहरूले पनि चाहिने नचाहिँदै उग्र भएर प्रश्न सोधेका छन् र आयोजकहरूले पनि एकमाथि एक त्यहाँ 4-5 जना बोलेका छन्, पालै पालो एकदम चाहिँ अम्ली ठडाएर होइन, त्यहाँ कसको कुरा सुन्ने? ज्ञानेन्द्र शाही चाहिँ बसिराखेका थिए, छेउमा चाहिँ के अरे वरिष्ठ अधिवक्ताहरू हुनुहुन्थ्यो, त्यसमा चाहिँ अरू थिए होइन, क्यामेरा चलाइराखेका थिए र दोहोरो संवाद थियो त्यहाँ। दोहोरो संवादमा त्यहाँ त धेरै ठुलो कुटपिट हुनुपर्ने थियो। भनेपछि त्यहाँ दोहोरो संवाद गर्नेहरू जो चाहिँ ज्ञानेन्द्र शाहीलाई हात हाल्ने चाहिँ पत्रकारै भन्ने के छ त आधार?
त्यो त म भन्न सक्दिनँ, पत्रकारै हुन् भन्ने भन्न सक्दिनँ, तर त्यो पत्रकार सम्मेलन हो। पत्रकार सम्मेलन भनेपछि पत्रकारहरू पुगे हुन सक्छन्। पत्रकारले त खिचिरहेको थियो, आफ्नो नैतिक मर्यादा कायम गरिरहेको अवस्थामा पार्टीको कुनै कार्यकर्ता या चाहिँ सरकारले खटाएका कुनै चाहिँ गएर कुट्यो भनेर आरोप लगाइरहेको अवस्था छ नि। म प्रश्न भनिदिउँ, त्यहाँ प्रश्न सोधाएको तरिका नैतिकता पनि तौर तरिका नै थिएन, र अब जुन आयोजकहरूको जुन प्रतिप्रश्नहरू थियो, धम्कीपूर्ण चाहिँ प्रतिप्रश्नहरू थियो, त्यो पनि गलत थियो। त्यसैको त्यसैको परिणाममा त्यहाँ घाचा घुच्चो परेर तलमाथि परेको होला, ज्ञानेन्द्र साईलाई कुटे पनि होलान्, प्रहरीले लगेको पनि देखियो होइन। प्रहरीले एकातिर लगिरहेछ, एकातिर वरिष्ठ अधिवक्ताले हाम्रा मान्छे हरायो भनेर आरोप लगाइरहेछ, त्यो त अति केटाकेटी खेलाउन भनी। तर अहिले त ज्ञानेन्द्र साईको साथमा प्रहरीले भेनमा राखेर लगिराखेको त्यही सञ्चार माध्यममा देखिन्छ, त्यही सञ्चार माध्यममा कन्टिन्यू हो। हाम्रो साथी हरायो, बेपत्ता पारियो, त्यसको जिम्मेवारी सरकारले लिनुपर्छ भने डुग्रिरहेछ, यो त केटाकेटी खेल भनी। तर अहिले ज्ञानेन्द्र साईमा त जनमानसको साथ सपोर्ट समर्थन छ र नि त, जस्तो तपाईँको सरकारमा हुनुपर्ने, किन ज्ञानेन्द्र साईपट्टि गयो त्यो समर्थन? खै म त्यति समर्थन देख्दिनँ। भेला पारिएका दुई चार हजार मान्छेको हो हल्ला मात्रै हो, समग्रमा पछि के कति समर्थन छ भने त त्यो पछि खुल्दै जान्छ। जस्तो कि तपाईँको हिजै मात्र कुरा गरौँ, तपाईँको यदि सरकारले ज्ञानेन्द्र साईको चाहिँ तपाईँको अभियानमाथि दमन गर्छ भने हामी 5,000 पूर्व लडाकुले साथ दिन्छौँ भनेर लडाकुहरू पनि आज ज्ञानेन्द्र साईको सम्मेलनमा उनको अभियानमा आएको छ, यसलाई चाहिँ कसरी लिन सकिन्छ? जसले चाहिँ अहिले पुरा यसले तरलता एउटा तलकै मचाएको छ नेपाली एउटा चाहिँ पत्रकारिता क्षेत्रमा, राजनीतिक क्षेत्रमा। अब हल्लै हल्लाको देश, ती हल्लाहरू हुन् भने साँच्चै भोलि आयो भने राम्रै होला। परिवर्तन हुनुपर्छ, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ। ज्ञानेन्द्र साई, डाक्टर सुरेन्द्र भण्डारी, हाम्रा बालकृष्ण न्यौपानेजीहरूको भ्रष्टाचार विरोधी अभियानलाई मेरो समर्थन छ, नैतिक समर्थन छ। तर त्यो भ्रष्टाचारको अभियोगमा जुन हिजोको सामन्तवादी व्यक्तिलाई फर्काउने जुन षड्यन्त्र गर्दै हुनुहुन्छ, त्यो चाहिँ म कटु आलोचना गर्छु, म विरोध गर्छु। के छ त, राजावादै सञ्चालित भएको भन्ने आधार छ ज्ञानेन्द्र साईको टिम जस्तो? त्यो त सिधै प्रमाण छ नि त, उनीहरूले खुलेर बोलेका छन्। सुरेन्द्र भण्डारीजी भेट्न जान्छन्, आएर लिखित वक्तव्य दिन्छन् अनि प्रेस सबमिट गर्छन्, र पटक पटक चाहिँ ज्ञानेन्द्र साईले खबरदार ज्ञानेन्द्र छुलास, पारसलाई छुलास, म देखाइदिन्छु भनेर जुन च्यालेन्ज गरिराखेको अवस्था छ। राजनीति विश्लेषण त गर्नु पऱ्यो नि। ल, केपी ओलीको नामबाट भ्रष्टाचार भयो अरे, ल प्रचण्डको नामबाट भ्रष्टाचार भयो अरे, तर उनीहरूको राजनीतिक व्यक्तित्व, उनीहरूको सङ्घर्षलाई माइनस गर्न मिल्छ? म चाहिँ त्यो पक्षमा छैन। ज्ञानेन्द्रको हिजोको राजा त्यो केही पनि होइन, नथिङ पनि भन्दिनँ म, प्रचण्डलाई पनि नथिङ भन्न मिल्दैन, उनीहरूको पृष्ठभूमि छ नि हो। मैले भन्दैछु, अब भोलिको दिनमा राजा ल्याउने दिवा सपना हो, राजा आउँदैन, तपाईँ ठोकुवाको साथ बताइदिनुहोस् किन आउने, के को लागि आउने? तर कतिपयले त यहाँनिर राजा आउँछ भनेर एउटा व्यक्ति ल्याएर हुन्छ? तपाईँको यत्रो ठुलो नौलो जनवादी सिद्धान्त, बहुदलीय जनवादी सिद्धान्त, काङ्ग्रेसको प्रजातान्त्रिक समाजवादको सिद्धान्त ल्याएर त नेपाल बनाएको छैन। एउटा व्यक्तिले टुप्लुक्क ल्याएर के अरे देश बन्छ? खोइ सिद्धान्त, खोइ त्यो राजाको सिद्धान्त? म यसरी देश बनाउँछु भनेर खोइ एजेन्डा राजाको? यो त नेपाली जनताले चाहेमा हुन्छ, प्लान प्रोग्राम चाहियो के, सुन्दर नेपाल बनाउनलाई योजना चाहियो, प्लान चाहियो। राजतन्त्रको इतिहासमा कस्ता कस्ता भिजन मिसन भएका राजाहरू पनि छन्, खोइ त ज्ञानेन्द्रजीको चाहिँ के अरे भिजन मिसन? अब समय आयो जस्तो छ, म देशको नेतृत्व लिन तयार छु भनेर राजाले खोइ सिद्धान्त, खोइ ए पूर्व महाराजा ज्ञानेन्द्र, खोइ तिम्रो सिद्धान्त देश हाग्ने? म त देख्छु उहाँ राजा त आफ्नै कारणले राजतन्त्र गएको देख्छु म। तिनवटा पिलरमा राजतन्त्र अड्या थियो। कुन कुन पिलर थियो? एउटा राजावादी शक्ति थियो, एउटा संवैधानिक राजतन्त्र मान्ने काङ्ग्रेस थियो भने, एउटा आलोचनात्मक राजतन्त्र मान्ने तत्कालीन नेकपा एमाले थियो। काङ्ग्रेसलाई जेलमा हालेर त्यो पिलर भत्कायो,
आलोचनात्मक समा गर्ने कम्युनिस्टलाई तर्सायो, अनि चाहिँ राजावादी पञ्चहरू राप्रपाहरूलाई फुटाएर कमल थापालाई च्यापेर तिनवटा पिलर आफैले लडाएर राजतन्त्र गयो होइन। भनेपछि आफ्नो राजा कुर्सी जोगाउन नसक्ने राजाले देश बजाउँछ भोलि? हिजो र जनताले भनिरहेको छ, हिजो महाभारतमा देशमा धृतराष्ट्र जो जेठा राजकुमार हुँदा हुँदै विदुर नीतिले ऊ राजा हुन सकेन, स्वयं अन्धो मान्छे, स्वयं अन्धो राजकुमार जसले अरूको बैशाखीमा बाँच्नुपर्छ त्यसले देश र जनताको रक्षा गर्न सक्दैन भन्ने चाहिँ के अरे राजनीतिक सिद्धान्त छ। जसको सिद्धान्त नै छैन, राजतन्त्रको बारेमा सोध्यो भने त नेपाली जनतालाई थाहा हुन्छ भन्ने व्यक्तिले देश बनाउँछ? त्यत्रो सिङ्गो प्रचण्डको चाहिँ के अरे प्रचण्ड पथले, त्यत्रो चाहिँ मदन भण्डारीको बहुदलीय जनवादले, त्यत्रो बिपीको समाजवादले देश बनिराखेको छैन? एउटा टाउको सामन्त ल्याएर देश बन्छ भनेपछि अन्त्यमा छौँ हामी, अन्त्यमा के गर्दा त देश बन्छ? तपाईँको फिलोसफीले तपाईँको अनुभवले के भन्छ यो विषयवस्तुमा? अहिले हाम्रो देशलाई चाहिएको आदर्श शासक, प्लेटोको दर्शनमा लेखिएको आदर्श शासक को हुन सक्छ त? आदर्श शासक अहिलेको कन्टेक्स्टमा जसले सम्पत्तिको लोभ गर्दैन, जसले भत्ता खाँदैन, जसले सन्तानको माया गर्दैन, त्यस्तो आदर्श व्यक्तिको नेताको आवश्यकता छ। भनेपछि त्यो नेता देशमा छ त कि कतैबाट खोजेर ल्याउनु पर्ने आजको दिनमा? निस्किन्छ, नेपाली जनतामा निस्किन्छ। हिजोको दिनमा पञ्चायतकालमा बैठक भयो भने भत्ता खान्थे नेताहरू, पञ्च नेताहरू, अहिले त तलब खान्छन् वडा सदस्यबाट, वडा अध्यक्षबाट। तलब खानलाई चाहिँ के अरे राजनीति गरेको? यदि तलब खाने हो भने किन त्यो ठाउँमा कर्मचारीको दर पनि थपिन्छ? त्यो वडा सदस्य, त्यो वडा अध्यक्ष, त्यो मेयरले चाहिँ के काम गर्यो गरे कर्मचारी हटाइदिऊ न, खर्च त घट्छ। यदि त्यसो होइन भने बैठक भत्ता खाऊ, तलब नखाऊ। आज देश बिग्रेको कमिसन, भत्ता, तलब र आदि इत्यादिले हो। यो कुरा सबै जनप्रतिनिधिहरूलाई पुर्याइदिनुहोस् मेरो खबर। हुन्छ, यो महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई, धेरै धेरै धन्यवाद, व्यस्तता बावजुद यो दिनुभएको समयको लागि यहाँलाई थ्याङ्क यू सो मच। धन्यवाद मलाई पनि बोल्ने मौका दिनुभएकोमा, तपाईँ सञ्चारकर्मीहरूको तर्फबाट तपाईँहरूलाई प्रथम कुरा, त्यसपछि सबै श्रोताहरूलाई मेरो अभिवादन छ। हस्, नमस्कार। नमस्कार।